Hello, check 1 2 4 1 2 4. It's me, Panky the Legend. Check 1 2 4. Welcome to another episode of Panky Vlog Pips. अब vlog त भयो सो अहिले चाहिँ हामी मम्मी हामी दिदी भान्जीहरू हामी सो अहिले यहाँनिर भाइकोमा डिनर गर्न आइरहेको छौँ इन्भाइट गरिरहेको थिएँ उसको ड्याडी मम्मी अङ्कल आन्टी आइसकेको छ अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी भर्खर आयौँ अनि सिडनीको वेदर चाहिँ पुरै सिड छ पिप्स अहिले रेनिङ एभ्री डे अनि कोल्ड हुन्छ नि अनि काइन्ड अफ सिभरिङ कोल्डै छ क्या इनय किन रोको हामी कहाँ आएको भन त किन रोको तिमी अनि 208 होइन हेलो प्रोजेस खोल र होइन म अगाडि नै आएँ क्या ठ्याक्कै तल पार्किङ भेटेँ घर अगाडि भयो पिप्स हामी चाहिँ माथि जाँदैछौँ सो आई थिङ्क हि इज लेभल 1 मा हो जस्तो आई 2 मा होला लेभल 2 जस्तो लाग्छ आइ एम बिट कन्फ्युज अनि सना के भन्नु छ तिमीलाई सब्सक्राइबर पिप्सहरूलाई के भन्नु छ के भने आज स्कुल गयो है तिमी के भयो कस्तो भयो स्कुल गुड आन्टीसँग भेट भयो यहाँनिर दर्शन आन्टी नेपालबाट आइसक्यो आन्टीसँग पनि भेट भयो अभि रुन सुरु गरी सन्चै हुन्छ ए ए ए रमाइलो भइरहेछ ए दर्शन हजुर यहाँ भिडियो आउने छ है पुरै भ्लगमा वेलकम ठिक छ वेलकम के छ रोज दर्शन हजुर दर्शन सन्चै हुन्छ रमाइलो भइरहेछ हजुर वेदर त ए हान्छेको छ हजुर अब यसलाई अलिकति बढाउँ भनेको यिनीहरू अनि यताउति गर्छन् नि ए जिस्काइछु अङ्कलको पनि ट्याटु रहेछ त्यहाँ ए विरोध त गर्न पाइएन नि त अनि ट्याटुको त हजुर अलिक बढाउनु खोजेको ए ओके ए यत्रो छ किन हान्दैनन् मेरो त्यो भ्लग लगाइदेऊ त त्यो एउटा बुढी देखाइदिन्छु हिजो त्यो अलमोस्ट 78 हो कि 80 इयर्स ओल्ड 5 जना छोराहरू रहेछ एउटा 5 जना छोराछोरी एउटा छोरा भर्खर एक्सपायर्ड खसेछ अनि त्यो माया हुन्छ नि आमालाई अनि उसले आएर मेरो अगाडि यति ट्याटु हान्न गयो क्या अलमोस्ट हजुरको 75 हो कि 80 इयर्स ओल्ड क्या त्यो बुढी म छक्क परेँ क्या यस्तो बुढी अनि पिप्स अब यहाँ एकछिन अङ्कल आन्टी भाइहरूसँग गफ गरेर अब म चाहिँ यहाँनिर अब यसो भ्लगिङको लागि पनि त अलिअलि भिडियो क्रिएट गर्नु पऱ्यो नि त के भन्दै थियो तिमी रोजी माइजू के भन्दै थियौ गिफ्ट लिइदिइसकेको छ रोजी माइजूले मलाई भन्दै थियो होइन के गिफ्ट रहेछ भन त कति ठुलो मान्छे जस्तो गरेर बसेको क्या यत्रो हेलिकप्टरमा हिँड्ने मान्छे कस्तो गाडी नसुकेको होइन अब त होइन अब त के सिक्नु र पर्दैन खासै इमर्जेन्सीमा आफूले कुदाउने खालको मान्छे भयो भने पो सिक्नु भन्ने त अब उसलाई इन्ट्रेस्टै छैन होइन होइन म कुदाउँछु नि त इन्ट्रेस्ट गर्छु अलिकति डराएर मैले नसिकेको भन्छ जहिले मलाई तिमी अलिक दुब्लाको हो होइन तिम्रो घरमै बसेर काम भएर मेजर फ्लड वार्निङ रिमेन्स इन द प्लेस फर क्ल्यारेन्स रिभर एट लेफ्ट क्र्याप्टन नेक्स्ट मेजर ड्राफ्टमा मेजर फ्लडिङ भन्दैछ अङ्कल हजुरलाई चाहिँ अनि कस्तो फिल भयो अस्ट्रेलिया जस्तै अब
हुन्छ नि उहाँको जस्तो त अब भन न अब तिनटै छोराछोरी यतै भएपछि पछि यतै बस्नुपर्छ कि हजुर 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 स्वाभाविकै हो छोराछोरीसँगै त बस्नै पर्छ हजुर तर पनि उताको जस्तो सहज हुन्छ जस्तो चाहिँ लागेन हजुरलाई उता त अब उताको आफ्नो खुवाइ नै अलिक छुट्टै यताको खुवाइ नै छुट्टै होइन अनि फेरि हजुर स्टाइल नै अब यहाँ बस्नु भएपछि यता हाम्रो वहाँ समयमा सुत्ने समयमा उठ्ने छ हजुर यहाँ समयमा सुत्ने समयमा उठ्ने कुरा छैन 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 समयमा उठ्ने त्यो डिसिप्लिनै छैन त्यो डिसिप्लिन छैन अब हामी ट्याक्कैसँगले चाहिँ बिहान 5 बजी उठेर 1 घन्टा चाहिँ वाक गरेर आएर नुहाएर अनि फेरि एक्सर्साइज गरेर मेडिटेसन गरेर अनि ट्याक्क नास्ता खाएर हजुर हजुर अब त्यसरी चाहिँ गरेको मान्छे यहाँ होइन हजुरको त अब त्यो अब जब पनि हजुर त्यो सिडिओ हुँदाखेरि त्यो एउटा डिसिप्लिन जस्तै हुन्थ्यो अब यता मेडिटेसनले पनि डिसिप्लिन जस्तै बनायो त नेपालमा पनि हजुरको 11 बजे उठेर खाने मान्छे पनि छन् नि बुढापाकाहरू पनि त्यो अनुसारको बिजनेस गर्दै खाने काठमाडौँमा भन्दा विराटनगर सहर अनि त्यो चाहिँ एकदम लाइट बनाइन्छ कि मामुलाई ठुलोबाट उ गरेर भाइले चाहिँ अब कफीको बारेमा डिस्क्राइब गर्नुहुन्छ आन्टीलाई कफी तर मामुलाई नेपालकै मिठो होइन लाग्यो यहाँ आएको त नि त्यो कफी हाउसमा गएर ती कफीका डब्बा हेरेर मेरो त दिमागै आउट लाग्यो किन होला यत्रा यत्रा डब्बा कति खालका कफीको भेराइटी यिनीहरूले कफी चाहिँ कति खाने क्या कफी चाहिँ कल्चरै हो बुद्धि कति लगाएको छ पैसा लिने हजुर एक्ज्याक्टली हो आफ्नै हो कस्तो हो सही अङ्कल हामी त अब नेस्केफे हालेर खेलखेल क्यारेर खाँदै हो नि हो नि के भनेको छ हो सही हो अस्ति लिन गएर मैले ठिक छ तिम्रो के छ अब तिमी पनि आउने भयो नि त मेरो भ्लगमा म चाहिँ यहाँ भाइसँग भाइ होबर्टमा छ प्रजेशको भाइ अङ्कल आन्टीको कान्छो छोरा अनि यहाँ भिडियो च्याट हुँदैछ लिजमोड त पुरै बाढी आइहाल्यो नि कसैलाई केही मेसेज पठाउनु छ कसैलाई केही रिक्वेस्ट गर्नु छ तेरो मेरो च्यानल लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन न प्लिज अहिले भन्न अहिले भन न यहाँनिर प्लिज ल भन्न बे त अनि भन्नुपर्छ नि त हाई दिस इज सिद्धार्थ भनेर भन्न लाइक शेयर र सब्स्क्राइब गरिदिनुहोस् होला टु गेट अ लट अफ न्यू कन्टेन्ट्स फर इन्टरटेनमेन्ट थ्याङ्क यू अब टिप्स हाम्रो चाहिँ अब करोके सेसन हुँदैछ यहाँ सबैजनाको अनि सानोले चाहिँ अब बेबी सार्क भिडियो गाउँदैछ बेबी ल टिप्स अब हामीले चाहिँ लकी अलीको चुज गरेको छौँ सो लेट मी सी चेक चेक त्यताबाट साइडबाट गयो भने चाहिँ लकी अलीको करोके ओ सनम भन्ने जान गइरहेको छ यो त बिहानै गाउन लागेको जस्तो लाग्छ
झल्कोहरू सधैँ सधैँ गीत बनेर कहिले काहीँ गीत बनेर कहिले तिम्रै धडकन बनेर कहिले धेरै मिठो याद बनेर धेरै धेरै आउँछ मनमा गीता मिठा झल्कोहरू सधैँ सधैँ गीत बनेर कहिले काहीँ चित्त बनेर कहिले तिम्रो धडकन बनेर कहिले धेरै मिठो याद बनेर सायद मेरी प्रिय पुथ्यौ कि पहिलो जुनीमा सायद तिमी नै पोथियौ कि मेरो बोटुमा मेरो आँखामा मेरो धडकनमा मेरो विश्वासमा मेरो आत्मामा पहिलो जुनीमा ल पिप्स अब मेरो पालो चाहिँ सिद्धियो अनि यहाँ चाहिँ उनानो र अनि रोसीले गाना गाउँदैछ करकी यो ब्लगमा आउँछ है युट्युबमा अलिक मस्ती भरे मन की भोली सी आशा चांद तारों को छूने की आशा आसमानों में उड़ने की आशा दिल है छोटा सा छोटी सी आशा तो बात बन जाए बात बन जाए नारायण गोपालको गाना हो द लेजेन्डरी सिङ्गर अफ नेपाली ल पिप्स अब हाम्रो चाहिँ करकीले थकायो एकदमै थाक्यो अलमोस्ट लाइक 2 आवर्स अनि अब चाहिँ खाना खान लागेको अब चाहिँ खाना ठ्याक्कै कस्तो त्यो दसैँको फुडको भाइब आइरहेको छ स्मेल पनि आन्टीले पस्किँदै आइसिन्छ सबजना सर्भ गर्दै मेरो भोइस एकदमै नरम जस्तो भइरहेछ गीत गाउँ बोली नै निस्केको छैन